काउन्सिलमा फेरि तपाईँ दोहोरिएर आउनुभएको छ उपाध्यक्षको रूपमा। अहिले फेरि यो कोभिड-19 सङ्क्रमणको बेलामा एकदमै युवाहरूको चाहिँ रोजगारी घुमिरहेको अवस्था छ। यो एकदमै समस्याको अवस्थाको बेलामा फेरि तपाईँ रिन्यू हुनुभएको छ। कसरी हेर्नु भएको छ, के गरी लैजाने सोचमा हुनुहुन्छ? अब आगामी युवा परिषद एकदमै च्यालेन्जेस देखिन्छ यसमा, कसरी हेर्नु भएको छ अबका दिन? मैले राष्ट्रिय युवा परिषदमा 4 वर्षको कार्यकाल पुरा गरेँ। केही फाउन्डेसनहरू इस्टाब्लिस गरिएका छन् र केही आधारहरू खडा गरिएको छ। र अहिले हामीले अनुमान के गरिरहेका छौँ भने कोरोना हामीलाई मात्र लागेको चाहिँ होइन, यो सबैको लागि नयाँ ओल्डले यसको फेस गरिरहेको छ। मलाई लाग्छ करोडभन्दा माथि मान्छेको जीवन गइसकेको छ, अझै ठुलो सङ्ख्या हामीले गुमाउनु पर्ने अवस्था छ। नेपालमा पनि 10,000 भन्दा माथिको रेसियोमा यसको सङ्क्रमणको सङ्ख्या पुगिसक्यो र मृत्युको रेसियो त्यति धेरै हामीले गर्नु परेको छैन। यद्यपि एउटा जोखिम बाँकी नै छ। आज हामीले के अनुमान गरेका छौँ भने प्रति वर्ष श्रम बजारमा प्रवेश गर्ने युवाहरूको सङ्ख्या 5 लाख, त्यो विदेशबाट नेपाल फर्किने युवाहरूको करिब 7 देखि 8 लाख युवाहरू नेपाल फर्किन्छन् यो वर्षभित्र भन्ने अनुमान छ। र नेपालभित्र भएको रोजगारी, युवाहरूले प्राप्त गरिरहेको रोजगारी निजी सरकारी विभिन्न क्षेत्रबाट गुमाउनु पर्ने अवस्था झन्डै 8 देखि 10 लाखको रेसियोमा हुनसक्छ भन्ने अनुमान छ। त्यो टोटल सङ्ख्या 20 लाखको रेसियोमा युवाहरूलाई रोजगारीको सेटलमेन्ट गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने दायित्व सिङ्गो नेपाल सरकारसँग छ। त्यो दायित्वलाई हामीले राम्रो गरी बुझेका छौँ र अहिले नेपाल सरकारले घोषणा गरेको सङ्घ सरकारको बजेटलाई युवा लक्षित बजेट कति हो भनेर हामीले हेर्ने हो भने 64 अर्ब 49 करोड रुपियाँ चाहिँ युवाका क्षेत्रमा एलोकेट भएको छ। अनि प्रदेश र स्थानीय तहको पनि हामी स्क्यानिङ गर्दैछौँ र त्यो टोटालिटीमा सङ्घ सरकारले 7.5 लाखको रोजगारी सिर्जना गर्ने भनेको छ। प्रदेश र स्थानीय तह समेतलाई त्यो जोड्दाखेरि टेन्टेटिभ 10 लाखको रेसियोमा रोजगारी सिर्जना गर्ने स्किम चाहिँ नेपाल सरकारको अहिलेको बजेटको स्किमभित्र पर्छ। त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने, युवा र अवसरको बिचमा एउटा ब्रिजिङको भूमिका निर्वाह गर्ने त्यो ऐतिहासिक जिम्मेवारी युवा परिषदको हो भन्ने हामीले महसुस गरेका छौँ। त्यो ब्रिजिङ हेर्दा सामान्य पनि हो तर त्यो धेरै चुनौतीपूर्ण पनि हो। किनभने आज नेपाल सरकारले घोषणा गरेका यति धेरै प्रोग्रामहरूमा युवाको एक्सेसै हुन सकेको छैन र प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसैले हामी यसको प्रभावकारी कार्यान्वयनमा निरन्तर फलोअपको भूमिका खेल्छौँ। किनकि यो पैसा विभिन्न मन्त्रालय मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा श्रम तथा रोजगार मन्त्रालय मार्फत छ, कोही शिक्षा मन्त्रालय मार्फत छ, कोही उद्योग मन्त्रालय मार्फत छ, कोही अरू विभिन्न मन्त्रालय मार्फत पनि यसलाई चाहिँ एलोकेट गरिएको हुनाले र अब प्रदेश र स्थानीय तह पनि यसमा रिलेटेड छन् भनेपछि 753 सङ्घ सरकारले 761 वटै सरकारका युवा लक्षित कार्यक्रमहरूलाई इफेक्टिभ कार्यान्वयनको फलोअप गर्ने र सहजीकरण गर्ने, सहयोग पनि पुर्याउने। किनकि त्यो कार्यविधि निर्माणमा सहयोग पुर्याउने र त्यसलाई सजिलो रूपमा चाहिँ युवाहरूको बिचमा पुग्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने। जो यो युवाहरूले सरकारका यी अवसरहरू लिन्छन् ती अवसरहरू लिने युवालाई मेन्टरसिप ट्रेनिङ, काउन्सिलिङ, गाइडलाइनको काममा युवा परिषदले रोल खेलिदिने र सहजतापूर्वक यो अवसर गेन गर्नका लागि ब्रिजिङको रोल खेलिदिने यो कामको ऐतिहासिक जिम्मेवारी युवा परिषदको काँधमा छ भन्ने मैले महसुस गरेको छु। र त्यो हुँदा पनि झन्डै आधा युवा चाहिँ बेरोजगार हुन्छन्। त्यसले गर्दा हामीलाई चुनौती छ। म यो चुनौतीलाई ढाँट्नु हुँदैन, किनकि हामी टोटल सबैको व्यवस्थापन समाधान गर्छौँ भनेर अहिले भन्न सक्ने ठाउँमा हामी छैनौँ। त्यसैले म आम युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने सरकार एक्लैको आँटले मात्रै पनि यो समस्याबाट हामी पार लगाउन गाह्रो छ। त्यसैले यो मानवमाथिको आक्रमण हो। त्यसैले हामीले जो जहाँ छौँ त्यहाँबाट त्यसको
जसले जे गर्न सक्छौँ पोजिटिभ भएर सकारात्मक भएर भूमिका निर्वाह गर्नुपर्ने दायित्व छ। किनकि यो हाम्रो साझा समस्या हो। यो सरकार मात्रै होइन, निजी सेक्टर र आम मानव जगतले मानवीयताको भाव उजागर गर्नुपर्ने बेला हो। त्यसैले मेरो घरमा एक बोरा चामल छ, मेरो छिमेकीले खान पाएन भने मैले दिइनँ भने सरकारको आश गरेर तपाईँले बस्नु हुँदैन। छिमेकीलाई तपाईँले खाना खुवाउनुपर्छ, भोकै बस्नु दिनुहुँदैन। त्यसर्थ त्यो भूमिका आज त्यो मानवताको भूमिका हाम्रो प्रत्येकको काम आएको छ भन्ने कुरालाई पनि एकका राखेर काम गर्नुपर्छ भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु। जस्तो सर तपाईँले भन्नुभयो सरकारले विभिन्न कार्यक्रमहरू पनि लिएर आएको छ। 64 अर्ब एराउन्ड चाहिँ युवा लक्षित कार्यक्रम छ सरकारको। यो त एकदमै छरिएर रहेको छ। यसलाई कसरी समन्वय गर्नुहुन्छ? त्यही भएर युवा परिषदले यसको रोलमा मैले अहिले पनि फेरि भन्दैछु, भर्खरै केही दिन अगाडि प्लानिङ कमिसनकै बैठक कक्षमा युवा परिषदको आयोजनामा प्लानिङ कमिसनका उपाध्यक्ष, युवा शिक्षा गर्ने प्लानिङ कमिसनका सदस्य, शिक्षा मन्त्रालयका सचिव सहसचिव, युवा मन्त्रालयका सचिव सहसचिव, त्यसै गरी सिटिबिटी इभेन्ट परियोजना राष्ट्रिय युवा परिषद स्वरोजगार कोषको नेतृत्वबाटको एउटा मिटिङ हामीले अर्गनाइज गर्यौँ। उपाध्यक्षकै प्रस्तावमा प्लानिङ कमिसनका सदस्यको संयोजकत्वमा 10वटा मन्त्रालयका सहसचिवहरू रहेको कार्यालय निर्माण गर्यो र इम्प्लिमेन्टेटर इकाइ इभेन्ट परियोजना, सिटिबिटी, स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद सहितको छलफल आरम्भ भइरहेको छ। त्यसले 2वटा मिटिङ सम्पन्न पनि गरिसकेको अवस्था छ र त्यसको के योजना हो त भन्दा प्रभावकारी कार्यान्वयनको निमित्त सिटिबिटीले तालिमको नेतृत्व गरिरहेछ भने युवाको तालिम के चाहिन्छ, निड पनि उसैले एनालाइसिस गर्ने, तालिममा को सहभागी हुनुपर्ने हो, ती सहभागी पनि उसैले चयन गर्ने, तालिम पनि उसैले दिने, सर्टिफिकेसन पनि उसैले गर्ने, रोजगारमा रिप्लेसमेन्ट पनि उसैले गर्ने कुरा सम्भव छैन। त्यसर्थ त्यसमा गभर्मेन्ट अर्गनाइजेसनको बिचमा पार्टनरसिपको मोडलमा जानुपर्छ भनेर हामीले युवा परिषदको तर्फबाट मैले प्रस्ताव गरेँ। के तालिम चाहिन्छ त्यसको निड एनालाइसिस गर्ने जिम्मा राष्ट्रिय युवा परिषद लिन्छ। को तालिम लिने युवाहरूको चाहना के छ भन्ने चिजको चाहनाको पहिचान र सिफारिस गर्ने काम युवा परिषदले गर्छ। तालिम सिटिबिटीले दियोस्, गुणस्तरीय तालिम दियोस्, सर्टिफिकेसन उसैले गरोस्। त्यसपछि अर्को एउटा भूमिका आउँछ, त्यो के हो भने त्यो तालिम लिएको युवा 3 ठाउँमा रिप्लेस हुनुपर्छ। एउटा वैदेशिक रोजगारको जबमा, एउटा देशभित्र निजी र सरकारी विभिन्न जब अपर्च्युनिटीका विभिन्न अरू पार्टहरूमा, र अर्को भनेको स्वरोजगार, आफैले स्वरोजगार सृजना गर्नेका पार्टमा रिप्लेस हुनुपर्छ। त्यो रिप्लेसिङ गर्दाखेरि जबहरू प्राध्यायिक रोजगार प्राध्यायिक संस्थाहरूसँग आवश्यक कोअपरेसन गर्ने, सहजीकरण गर्ने कामको जिम्मा युवा परिषदले लिन्छ। यो मेरो प्रस्ताव हो। यो प्रस्ताव मैले प्लानिङ कमिसनको यो उपस्थितिमा मैले बताएँ। त्यसपछि त्यो सहितको आज छलफल आरम्भ भइरहेछ। त्यसलाई हामीले सायद सिटिबिटी र युवा परिषदको बिचमा एउटा सम्झौता बनाउँदैछ। हामी के गर्दैछौँ भन्दा सिटिबिटीले दिएको तालिम इफेक्टिभ होस्, ऊ तालिममा मात्रै डेभोटेड होस् र त्यो तालिम गुणस्तरीय होस्। विदेशको कुनै जबमा जान्छ भने पनि इज्जत प्राप्त गरेर आउन सकोस्, उसले त्यो काम सम्मानपूर्वक जब पाउन सकोस्। देशभित्र कुनै निजी कम्पनी या एफएनसिसिआई, च्याम्बर अफ कमर्स, बैङ्कर्स अरू कसैले जब दिने बेला पनि यो स्किलफुल सिटिबिटीबाट प्राप्त भएको नलेज प्राप्त गरेको, सिप प्राप्त गरेको युवा हो भनेर उसले पहिचान र उसले चाहिँ त्यसलाई रिकग्नाइज गर्न सकोस्। मैले अलिकति तपाईँको कुरा काटेँ। जस्तो यसमा तपाईँले सिटिबिटीको कुरा गर्नुभयो, यहाँभन्दा अगाडि पनि सिटिबिटी थियो, अब अहिलेसम्म पनि सिटिबिटीले काम गरिरहेकै छ। तर युवा परिषदकै तथ्याङ्क हेर्ने हो भने जम्मा 2% मात्रै दक्ष कामदारहरू चाहिँ विदेशमा जाने रहेछन्। भनेपछि के यहाँ सिटिबिटी र युवा परिषद 2072 सालमा जुन युवा परिषदमा तपाईँ नियुक्त हुनुभयो, त्यसपछि यताकै हेर्दाखेरि पनि जम्मा 2% मात्र दक्ष कामदार विदेश जानु भनेको त यो त अलिकति युवा परिषदले र सिटिबिटीले पनि खासै काम गरेर देखिएन। त्यसो होइन, त्यो डाटा 72 भन्दा अगाडिको डाटा हो। अहिले त्यो डाटा पछिको डाटा होइन। तपाईँहरूकै वेबसाइटमा यो छ। वेबसाइटमा भए पनि त्यो रिसर्च त बेला बेला हुँदैन नि। त्योभन्दा अगाडिको जति बेला म राष्ट्रिय युवा परिषदमा एपोइन्ट हुँदै थिएँ त्योभन्दा अगाडि गरिएको रिसर्चको झन्डै 2% दक्ष, 74% अध्यक्ष र
र 24% झन्डै अर्धदक्षी युवाहरू चाहिँ त्यसले प्रडक्सन गरेको छ भन्ने जुन पहिचान गरेको हो त्यो चाहिँ आजको डाटा होइन, त्यो अघिल्लो चाहिँ त्योभन्दा अगाडिको एनालाइसिस हो। आज त्यसमा चेन्ज आइसकेको छ, त्यो आज हामीले डाटा रिसर्च हुँदैछ, त्यसको रिजल्ट आउन बाँकी छ, चेन्ज आएको छ। विदेश जाने सङ्ख्या पनि त्यति बेला तपाईँले हेर्नुहुन्छ भने 5.5 लाखको रिजल्ट 5,38,000 छ, तर आज त्यो होइन, 3,23,000 मात्रै हो। तर अब कोरोना पछि त यसको फेरि ड्रास्टिक अर्कै चेन्ज भइसक्यो। तर कोरोना नहुँदा पनि यो कोरोनाको रोगबाट अहिले चाहिँ आक्रान्त हुने अवस्थाबाट मुक्त हुँदा पनि सङ्ख्या पोहोर सालकै तपाईँले डाटा हेर्नुभयो भने 3,23,000 मात्रै हो। 2,15,000 युवाले नेपालै बस्ने मन बनाएको भनेको अर्थ केही चेन्ज आएको छ भन्ने कुरालाई त्यसले इन्डिकेसन गर्छ। जस्तो यो सरकारका नीति तथा कार्यक्रम बजेट हेर्ने हो भने एकदमै राम्रा आउँछन्, तर सबैभन्दा एकदम चिन्ताजनक पाटो त्यो हो कि जब चाहिँ कार्यान्वयनको पक्ष हुन्छ त्यति बेला चाहिँ एकदमै कार्यान्वयन नै हुँदैन। जस्तै तपाईँले युवा लक्षित कार्यक्रममा सहुलियतपूर्ण ऋणका कुराहरू हेर्नु भने जम्मा सुरु भएदेखि यता अहिलेसम्म जम्मा 3,100 एराउन्डले मात्रै लिएका छन्, त्यो पनि 6वटा कार्यक्रम गरी। भनेपछि यसको कार्यान्वयन अत्यधिक कमजोर देखिन्छ। यसलाई चाहिँ युवा परिषदले कसरी हेरेको? त्यो पनि प्रश्न पार्छु। 3,000 होइन, 28,000 नेपाली युवाले सहुलियतपूर्ण कर्जाका विभिन्न स्किममा लोन प्राप्त गरेका छन्। म डाटै प्रस्तुत गरिहाल्छु, त्यसपछि त्यो म एक्ज्याक्ट डाटै बोकेकै छु। नेपाल राष्ट्र ब्याङ्कको डाटा हेर्दा हो, राष्ट्र ब्याङ्ककै डाटा पनि तपाईँले कुनै शीर्षक छोड्नु होला होइन। अहिले 6 महिनाको भने 6 महिना आजसम्मको टोटलमा छ नि यो स्किम आएपछि जम्मा 28,000 युवाले त्यो अवसर प्राप्त गरेका छन्, कृषिसहित। तर अब के छ भने यो फेरि सन्तोषजनक होइन। तर अहिले मैले के भनिरहेको छु भनेर तपाईँलाई म प्रश्न पार्छु। मैले बजेट कति एलोकेट भयो भन्ने मात्रै भनिरहेको छैन नि, इम्प्लिमेन्टेसनको यत्रो प्लानको कुरा गरिरहेको छु। सिटिभिटी र युवा परिषदको बिचमा समझदारीको कुरा गरिरहेको छु। सरकारी संस्थाको बिचमा इम्प्लिमेन्टेसन प्लानको कुरा गरिरहेको छु। र यसको प्लानमा इम्प्लिमेन्टेसनमा युवा र अवसरको बिचको तारतम्यता मिलाउनको निमित्त सहजीकरण र त्यसको प्रभावकारी कार्यान्वयनमा भूमिका खेल्ने दायित्व हो भनेको छु। अहिले यही कुरा चाहिँ आजको नेपालको प्रमुख समस्या हो। त्यसर्थ म भन्दैछु कि अब सरकारले चेन्ज गर्नुपर्ने स्ट्राटेजी इम्प्लिमेन्टेसन प्लानमै छ। त्यसका निमित्त मैले भने युवा लक्षित कार्यक्रमहरूको हकमा युवा परिषदले फलोअप गर्ने गरी अहिले यो 4 वर्ष प्राप्त गरेको अनुभवलाई सिरानीमा राखेर दोस्रो कार्यक्रम मैले प्रारम्भ गर्दा मैले सबैभन्दा ठुलो खोट देखेको इम्प्लिमेन्टेसनकै प्लानमा हो भनेर नै युवा र अवसरको बिचको ब्रिजिङको रोल आज युवा परिषदको मेजर रोल हुनुपर्छ भन्ने आइडेन्टिफिकेसन गरेको हो। यो एक प्रकारको 4 वर्षको अनुभव र यसको एक प्रकारको रिसर्च हो। त्यसर्थ म भन्दैछु यही चिजमा फोकस गर्नका लागि म सबै इम्प्लिमेन्टेसन इकाइका युवा लक्षित कार्यक्रमहरूको कार्यविधि युवा परिषदले त्यो कार्यविधिमा आफ्नो भूमिकाको खोजी गर्छ, भूमिका हुँदैन भने पनि फलोअप गर्छ, अनुगमन गर्छ र त्यो कार्यान्वयन कसरी भयो भन्ने विषयवस्तुका सन्दर्भमा सरकारका निकायसँग वाद प्रतिवाद संवादका सबै रोलहरू युवा परिषदले निर्वाह गर्छ भनेर त्यो अनुसारको इम्प्लिमेन्टेसन प्लानमा मैले आफूलाई अगाडि सार्न खोजेको छु। जस्तो विगतमा हाम्रो यो के अरे सर्टिफिकेट दितो राखेर दिने लोनमा जम्मा एराउन्ड 50जना 49जनाको हाराहारीमा मात्रै रहेछन् भनेपछि यति थोरै छन्। स्नातक पास भएर पनि बेरोजगार भएका लगभग 20-22% हाराहारीमा देखिन्छ। भनेपछि यस्तो अवस्थामा यिनीहरूलाई चाहिँ रोजगारीमा लिएर आउनलाई के गर्नुहुन्छ? यो युवा परिषदले कसो रोल लिन्छ? होइन, यो सहुलियतपूर्ण कर्जाको आजको स्किमको जननी नै राष्ट्रिय युवा परिषद हो। पहिलो म क्लियर गर्न चाहन्छु, त्यो जननी नै हो किनकि हामीले स्टार्ट गरेको सहुलियतपूर्ण कर्जा। नेपाल सरकारले म पहिलो पटक एपोइन्ट हुँदा पहिलो वर्ष अनुदानका लागि दिएको 12 करोड पैसालाई हामीले रिभल्भिङ फन्ड बनायौँ र त्यो 240वटा निर्वाचन क्षेत्रमा एक-एकवटा प्रोग्राम 5 लाखका दरले 5 जनाको युवा समूहलाई हामीले प्रदान गर्यौँ। त्यो पैसा अनुदानका लागि दिएको थियो, तर अनुदान होइन, अनुदानले देश बन्दैन। अनुदान पावर पहुँचवालाहरूले लान्छन्, लक्षित वर्गमा पुग्दैन
भनेर नै त्यसलाई हामीले रिभल्भिङ फन्ड बनायौँ। सामा फिर्ता गरेर ब्याज अनुदान पो धितो चाहिँदैन, आफ्नो युवालाई आफै हामी विश्वास गर्न सक्छौँ, नागरिकता राखेर सर्टिफिकेट राखेर। यसको स्लोगन त्यही हो। पैसा किन फिर्ता गर्नुपर्छ? किनकि तिमी जस्तै युवा अर्को आइसकेको हुन्छ, उसलाई दिनुपर्छ। त्यस कारणले तिमी उद्यमी बन्नका निमित्त 5 वर्षभित्र तिमी आफू उद्यमी बन, पैसा सामा फिर्ता गरिदेऊ, तिमीरै छिमेकमा रहेको अर्को युवालाई त्यो पैसा प्रदान गरिदिन्छौ। बस यो मोडल हामीले स्थापित गऱ्यौँ। अब सबै लोनको लिने र दिने कामको जिम्मा युवा परिषद लिन सक्दैन, किनकि त्यो एक्सपर्टिज युवा परिषदमा होइन। किनकि यता बैङ्क र यता सहकारीको काम कि उहाँहरू त्यसैका लागि चाहिँ पसल खोलेरै बस्नु भएको छ नि भने त्यो कामको जिम्मा त्यतै दिनुपर्छ। भनेपछि अर्थमन्त्री प्रधानमन्त्रीसँग फेरि संवाद भई छलफल गरी सहुलियतपूर्ण कर्जाको परियोजनालाई प्रधानमन्त्रीले एउटा हाई साउन्डका साथ यसलाई अगाडि सार्नुभयो। अर्थमन्त्री पोजिटिभ हुनुभयो र सहुलियतपूर्ण कर्जाको स्किम अर्थ मन्त्रालयबाट जारी गरियो। राष्ट्र बैङ्कलाई कन्ट्रोल गर्ने जिम्मा दियो र सब चाहिँ वाणिज्य बैङ्कहरूलाई इम्प्लिमेन्टेसन जिम्मा दियो। र त्यो बैङ्कहरूलाई के गरेको भने विधि बनाइसकेर घाटा खानु पर्दैन, बेस रेटमा 2% थप, पुरुषको हकमा 5%, महिलाको हकमा 6% नेपाल सरकारले ब्याजमा अनुदान दिन्छ। अरू बाँकी पैसा उद्यमीबाट उठाऊ, बैङ्कले घाटा खानु पर्दैन, किनकि उसको ब्याजको बेस रेटको 2% थपेकै छ त हो। अब तपाईँलाई सामाको सभा हो, सामाको पनि 5 वर्षभित्र उसको स्किम अनुसारको रिटर्निङ प्लान बैङ्कले बनाऊ। युवा तिमीले छान, प्रपोजल तिमीले छान, तर 10 देखि 15 लाखको धितो लिन पाउँदैन। प्रोजेक्ट राखेर परियोजना राखेर लोन दिऊ। यस, त्यसपछि त्यो सकिसकेपछि के हो भने 5 वर्षभित्र लोन तिर्न सकेन युवाले भने सुरक्षाको 75 सुरक्षाको जिम्मा मैले लिन्छु भनेर राज्यले भने बैङ्कहरू कहाँनिर पार्का छन् म बताउँ त। आज पनि नेपाल सरकारको बजेटमा हेर्नुहुन्छ भने बैङ्कले एलोकेट गरेको सहुलियतपूर्ण कर्जाको सुरक्षाका लागि 13 अरब 96 करोड बजेट एलोकेट भएको छ। हेर्नु होला डाटा। भने सरकार यसरी बैङ्कहरूलाई अप्ठ्यारो पर्छ कि भनेर सुरक्षामा साक्षी बसेर यत्रो चाहिँ बजेट एलोकेट गरेर बसेको छ भने बैङ्कले त एक्साइटेड भएर यो कार्यान्वयन गर्न तयार हुनुपर्ने होइन र। सँगै सहुलियतपूर्ण कर्जाको निमित्त ट्रेनिङको कोर्स हामीले तयार गरेका छौँ। ट्रेनिङ हामीले दिएका छौँ, हामी ट्रेनिङ दिँदैछौँ र बैङ्कसँग साझेदारी पनि गरेर हामी अगाडि बढाउँदैछौँ। भने त्यो हामीले ट्रेनिङ दिएको, हामीले मेन्टरसिप ट्रेनिङ दिएर तयार पारेको, काउन्सिलिङ गरेको, पैसा फिर्ता गर्न योग्य बनाएको र प्रपोजल लेखेर आएको युवालाई उसले एउटा बेसिक रिक्वायरमेन्ट पुरा गरेर आएको युवालाई बैङ्कले लोन किन नदिने हो। यो सूचनाको ल्याकिङ, बुझाइको ल्याकिङ, प्रशिक्षणको ल्याकिङ अथवा बैङ्कहरूको बिचमा चाहिँ अलिकति एउटा भ्रम र यो पैसा तिर्दैनन् कि भन्ने कुराको डर, यो चिजको एउटा चाहिँ कारणले सेक्युरिटी पनि छ त। राज्यले यत्रो जिम्मै त ल्याएको छ नि। फेरि पनि म बैङ्करलाई भन्छु, कृषि र पर्यटनमा 25% चाहिँ लोन एलोकेट गर्ने त उहाँहरूको एग्रिमेन्टै छ त। अनि विनोद चौधरीको चाउचाउ फ्याक्ट्रीलाई पैसा दिएर यो कृषिमा लगानी भनेर देखाउन त कहाँ पाइन्छ त हो। त्यो पाइँदैन र लक्षित युवालाई नै त्यो पैसा दिनुपर्छ भनेर नै यो स्किम ल्याएको। यो स्किम कृषि पशुपन्छी कर्जा 5 करोड छ, शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाख छ, महिला उद्यमशील विकास व्यवसाय कर्जा सामूहिक रूपमा 15 लाख छ, दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाख छ, रिटर्निङको निमित्त 10 लाख छ, पढ्नका निमित्त उच्च व्यावसायिक र प्राविधिक शिक्षा 5 लाख छ, कपडा र गार्मेन्ट उद्योगको लागि 5 करोड छ, सिटिभिजीबाट प्राप्त तालिम प्राप्त युवाको लागि जनवरी 2 लाख छ र भूकम्प पनि त्यसैमा जोडेर 9 किसिमको कर्जा घोषणा गरिएको छ। त्यो कर्जाको सम्पूर्ण कुराको स्क्यानिङ र सुरुवाती गर्ने कुराको सन्दर्भमा र त्यसलाई सहजीकरण गर्ने कुराको रोल युवा परिषदले आज निर्वाह गरिरहेछ भनेपछि तर त्यसको किन चाहिँ आउटपुट देखिएन? के चाहिँ भयो त त्यसको? हैन, आउटपुट यस्तो छ। यो हाम्रो एउटा समस्या के हो भने पहिले हामीले यसको यो घोषणा गर्नुभन्दा पहिला 1 वर्ष चाहिँ हामीले यसको ठुलो काउन्सिलिङ, छलफल, बहस र सम्बन्धित यी क्षेत्रहरूसँग गर्नु पर्थ्यो। हाम्रो अलिकति तरिका हतारो हो, हामीले घोषणा गरिहाल्यौँ। किन बैङ्कर्सहरू यसमा चाहिँ फुल फेजमा कन्भिन्स हुने अवस्था निर्माण भएन, जसका कारणले बैङ्कहरू धितो नराखिकन कसरी लोन दिन सकिन्छ भनेर पन्छिने परिस्थिति निर्माण भयो। अहिले पनि त्यो कायमै छ। त्यसले गर्दा अहिलेको सरकारले त्यसको इम्प्लिमेन्टेसनमा प्रभाव कम हो भनेर नै वाणिज्य बैङ्कहरू
तपाईँहरूले प्रत्येक ब्रान्चबाट 10 जना दिनै पर्छ र विकास बैङ्कहरू तपाईँहरूले 5 जनाको चाहिँ व्यवस्थापन गर्नै पर्छ भनेर अहिले बजेटमै घोषणा गरायो। त्यो प्लानले अब के हुन्छ त भन्दा अहिले तपाईँले हेर्नुहुन्छ भने त्यसको ठ्याक्कै त्यसको 75 देखि 80 हजारलाई त त्यो लोन दिनै पर्छ। अब त्यसको बाटो उम्किने ठाउँै छैन, कम्तीमा त्यो एउटा ठाउँमा पुर्याइसक्यो। अझ यसलाई अब अर्को वर्ष हामी यो टेस्ट गरिसकेपछि अर्को वर्षको प्लान के हुनसक्छ भने कुल कर्जाको बैङ्कले अहिले एलोकेट गर्ने कुल कर्जाको 1% मात्रै बैङ्कहरूले सहुलियतपूर्ण कर्जाका लागि छुट्याउने हो भने टोटल 45 अरब पैसा सहुलियतपूर्ण कर्जा कोषमा आउँछ। 45 अरब पैसा रिभल्भिङ फन्ड हो नि, त्यो त रिस्क दिएको त होइन नि। मात्रै त हाम्रो युवालाई तिम्रो परियोजना कन्सेप्ट सोच, हाम्रो देशमा त सोचको मूल्य हामीले क्रिएट गर्न सकेका छैनौँ नि। युवाले पढेर लेखेर हेरेर देखेर जानेर उसको नलेज गेन गरेर सिप प्राप्त गरेर एउटा प्लान गरेको अथवा सोच निर्माण गरेको आइडिया क्रिएट गरेको त्यसको मूल्य हुँदैन हो। त्यो मूल्य इस्टाब्लिस गर्ने आन्दोलन पनि हो। काठमाडौँमा जग्गा भएको र घर भएकोलाई लोन दिने, म गाउँमा चाहिँ दुर्गम क्षेत्रमा भएकोलाई लोन नदिने, दुर्गमको मूल्य छैन उसले केही पनि गर्न नपाउने, जसको मूल्य आउँछ र सहरमा घर छ त्यसैले लोन पाउने कसरी हुनसक्छ हो। यसैलाई अन्त्य गर्न खोजेको हो। यो तल्लो वर्गलाई फोकस गरेर नै यो कार्यक्रमलाई इम्प्लिमेन्टेसन गर्नको लागि यस्तो खालको प्लान प्रस्तुत गरिएको छ। अब यो अर्को वर्ष यो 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 इम्प्लिमेन्टेसन भइसकेपछि अझै यसलाई प्रभाविलो कसरी बनाउने अर्को वर्ष हामी छलफल गरौँला। तर यो वर्ष भनेअनुसारको 10 जना र 5 जनाको जुन रेसियो छ त्यो टोटल फलोअप लिडरसिप युवा परिषदले लिन्छ। जस्तो तपाईँले अहिले लिडरसिपकै कुरा गर्नुभयो, बजेट आउँछ, बजेट आएपछि मोनिटरी पोलिसी मार्फत इम्प्लिमेन्टेसन हुन्छ। यो मोनिटरी पोलिसीमा चाहिँ यो यी यस्ता कुराहरूलाई जस्तो प्रति शाखा 10 जना भनेर 5 जनाका कुरा छन् नि, तिनीहरूलाई चाहिँ मोनिटरी पोलिसी मार्फत तेराउ भनेर दबाब दिनको लागि युवा परिषदले के गरिरहेको छ? होइन, त्यो त अहिले मैले भनिहालेँ। अहिले हामी त अर्थ मन्त्रालयसँग पनि प्लानिङ कमिसनसँग पनि र राष्ट्र बैङ्कसँग पनि हामी कन्सल्टेसन गरिरहेकै छौँ। हामी सबै डाटा हामीले एब्जर्भ गरि नै हाल्छौँ। अहिले युवा परिषदमा सबै डाटा हामीले एब्जर्भ गर्ने पोलिसी बनाउँदै पनि छौँ। सबै कार्यविधि पढाएर पठाउँछौँ। हामी यो सहुलियतपूर्ण कर्जाको टोटल वितरण, त्यो पुस्तक वितरणदेखि लिएर युवाहरूसँग सबै त्यसको एक्सेस सिर्जना गर्ने कुराको सन्दर्भमा हामीले सहजीकरणको रोल खेलि पनि रहेका छौँ। र त्यसको इम्प्लिमेन्टेसन कति भयो सबै बैङ्कहरूसँग हामी त्यो लिइ नै हाल्छौँ। किनकि राष्ट्र बैङ्क अर्थ मन्त्रालयसँग समेत हाम्रो टाइअप हुने भएपछि समस्या छैन। मैले भनिहालेँ यो इम्प्लिमेन्टेसन हुन्छ। मैले यति कन्फिडेन्सका साथ भनेको छु, अहिले यो इम्प्लिमेन्टेसन हुन्छ, गराइन्छ। र यदि यो यो अब यसले पनि पुग्दैन, यो 70-80 हजारले मात्रै लोन पाएर कहाँ पुग्छ? यो वर्ष त्यो स्किममा त्यति हामीले एलोकेट गराउन खोजेको हो। किनकि अहिले त्यति पनि भएन नि, कम्तीमा त्यहाँ पुर्याइयो भने अर्को वर्ष मैले फेरि पनि भने यो रेसियो, किनकि यो ट्रस्टेबल एउटा चाहिँ यो स्किममा परिणत हुन्छ। किनकि युवा हाम्रा नेपाली युवा पैसा खाएर तिर्दैनन् भन्ने कुरालाई यसले खण्डित गरिदिन्छ। किनकि तिर्छन्, सामा तिर्छन्, ब्याज पनि त्यो स्किममा तिर्छन्, उद्यमी बन्छन्, नेपाललाई त्यो यही माध्यमबाट इकोनोमी जेनेरेट गर्छन्, नेपाल सरकारलाई कर तिर्न सक्ने योग्य हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित गर्नुपर्ने ऐतिहासिक दायित्व नेपाली युवामा पनि छ। सँगसँगै त्यसले युवालाई काउन्सिलिङ गर्ने, पोजिटिभ भाव क्रिएट गर्ने, कागज मिलाएर खाने कुराको चिन्तनलाई अन्त्य गर्ने, यो चिज पनि सँगै लानुपर्नेछ। त्यस कारणले अलिकति कुरा गरिहाल्नुहोस्, स्टार्टअप छ नि जुन तपाईँले अस्ति आइडिया स्टुडियोको प्रोग्राममा पनि भन्नुभएको थियो कि अर्थ मन्त्रालयले जुन स्टार्टअपको कार्यविधि लिएर आएको छ त्यो युवा परिषदले गरे हो भनेर क्लेम गर्दै हुनुहुन्थ्यो। सो स्टार्टअपको कार्यक्रमहरू छन् नि, त्यसको लागि चाहिँ युवा परिषदले के कस्ता कार्यक्रमहरू छन्? त्यही स्टार्टअप फन्डको कार्यक्रम पनि हामीले कार्यविधिको विषयमा हामी पनि छलफल गऱ्यौँ। त्यो अर्थमन्त्रीसँग लामो छलफल भयो। त्यो कारण अहिले चाहिँ यो पटक अर्थ मन्त्रालयले नै गरे हो यो, तर त्यो आह्वान गर्ने काम प्लानिङ कमिसनलाई यो पटक दिएको हो कि त्यो प्रोग्राम हामीले लिन पनि सक्छौँ, त्यो कुनै ठुलो कुरा छैन। अथवा प्लानिङ कमिसनले गरेको कार्यक्रममा हामीले युवालाई जोड्ने काम हो हाम्रो, किनकि हामीले त्यो लोनकै लिन दिने कामको नेतृत्व हामीले गर्नुपर्छ भन्ने छैन कि, किनकि बैङ्कहरू पनि त हाम्रो कार्यक्रमभित्र त पर्दैन नि त, तर फलोअप गर्ने युवालाई त अवसरसँग जोड्ने कुरा हो नि त। त्यसले गर्दा त्यो काममा पनि हाम्रो फलोअप हुन्छ। अहिले 700को एप्लिकेसन परेको छ, अब कतिलाई त्यसले डिसिसन गर्छ हेरौँ। त्यसपछि ती अरू बाँकी भएका युवालाई कसरी लाने त्यसमा पनि हामी छलफल गर्छौँ।
फेरि पुनः आह्वान हुन्छ। त्यो आह्वान भएका युवाहरूको स्किम कस्तो छ, स्किमको स्क्यानिङ पनि गर्नु पऱ्यो कि उसको सोच कस्तो छ, प्लान कस्तो छ, त्यो पनि हेर्नुपर्छ। किनकि मान्छेलाई इनोभेटिभ बनाउने हो, क्रिएटिभ बनाउने हो होइन। शैतानी माइन्ड निर्माण गर्नु हुँदैन। मैले शैतानी माइन्ड कि अहिलेसम्म नेपाल सरकारले एलोकेट गरेको अनुदानको बजेट कागज मिलाएर खाएको छ। कागज मिलाएर खाने ट्रेनलाई अलिकति जोडिहाले। धेरै जसो मान्छेहरूले चाहिँ के भनिरहेछन् भने युवा परिषदमा चाहिँ आफ्ना मान्छेहरूलाई हेरेर कार्यक्रमहरू दिने गरिन्छ भन्ने ब्लेम लागिरहेछ। यसलाई कसरी हेर्नु भएको छ? त्यो चाहिँ मैले के भन्छु भने जसले युवा परिषद चिनेकै छैन, टाढा बसेर भन्दाखेरि कस्तो देखिन्छ भने नि नजिकको कुरा थाहा हुँदैन होइन। नचिनेर गाली गर्ने के, नचिनेर गाली गर्ने मित्रहरूलाई मैले नजिक आइदिन पर्छ। किनकि त्यहाँ आएपछि थाहा पाइहालिन्छ, भन्नै पर्दैन। किनकि त्यहाँ प्रत्येक कार्यक्रमको चाहिँ हामीले लोकसेवा आयोग जस्तो छ। त्यहाँ कहीँ कतै प्रेसर छैन, विधिले काम हुन्छ। युवा परिषद ट्रान्सपरेन्सीको एउटा नमुना हो, त्यो समावेशीको एउटा नमुना हो। 1 रुपियाँ पैसाको हिसाब किताब मैले युवा परिषदमा एक म पाइ म चाहिँ दिन तयार छु। आम युवा साथीहरू परिषद आइदिनुहोस्, फलोअप गरिदिनुहोस्, हामीलाई नजिकबाट हेरिदिनुहोस्। नजिकबाट हेरेपछि तपाईँको माइन्डभित्र नेगेटिभ कुरा समाप्त भइहाल्छ। हामीले पोजिटिभ कुरा सायद गराइहाल्छौँ, त्यसमा 100% कन्फिडेन्स छु। जस्तो यङ राजनीतिक मन्डल पोलिसी पनि लिएर आउँदैछ। अब विदेश गएका मान्छेहरू पनि लगभग शेखर गोल्छाकै भनाइमा भन्ने हो भने 20 लाख जति आउँछन् भनेर भनिरहनु भएको छ। उहाँहरूले दाबी गर्नुभएको छ। उद्योग महासङ्घले पनि, उद्योग वाणिज्य महासङ्घले पनि त्यो दाबी गरिरहेको छ। अब आधी मात्रै रोजगारी सिर्जना हुन्छ भनेर तपाईँले पनि भन्नुभयो भनेपछि आधी त अझै बाँकी हुने रहेछन्। अनि यावत यस्ता समस्याहरू छन् जुन अब इम्प्लिमेन्टेसनको पार्ट बजेटमा आउँछ तर भोलि कार्यान्वयन नहुने समस्याहरू पनि छन्। कसैले कार्यान्वयन गरिदिनेहरूले पनि नगरिदिने समस्याहरू छन्। यी यावतहरू समस्याबीच चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि मोनिटरी पोलिसी लिएर आउँदैछ। यसमा चाहिँ युवा परिषदको स्ट्यान्ड के हुन्छ? त्यो चाहिँ हामीले अहिले हामी छलफलमै छौँ। किनकि अर्थ मन्त्रालय, प्लानिङ कमिसन, राष्ट्र ब्याङ्क सहित बसेर, राष्ट्र ब्याङ्क भनेको त अर्थ मन्त्रालयकै एउटा पार्ट भयो होइन, बसेर त्यसको हामीले के भूमिका लिने भन्ने विषयमा छलफल हुन्छ। इम्प्लिमेन्टेसन प्लानको सन्दर्भ, अनुगमनको सन्दर्भ हामी यसलाई अलिकति अनुगमनमा चाहिँ एक्टिभ बन्न खोजेको हामीले प्लानिङ कमिसनलाई हो। किनभने यो अनुगमनको पार्टमा प्लानिङ कमिसनले लिड गरोस् भन्ने हाम्रो चाहिँ एउटा यो इम्प्लिमेन्टेसनको प्लानमा के इम्प्लिमेन्टेसन प्लानमा जसको जे भूमिका हो त्यो चाहिँ पार्टनरसिपमा होस्। कुनै पनि एउटै स्किमको वान डोर सिस्टमबाट काम अगाडि बढाउँ। अहिले विधिले मिल्दैनन्, कानुनले मिल्दैनन्, ऐनले मिल्दैन भन्ने हो भने पनि गभर्मेन्ट अर्गनाइजेसन त एग्रिमेन्ट गरेर गर्नु त कसैले रोक्दैन भने त्यो एग्रिमेन्ट गरेर पनि हामी कामलाई बाँडफाँड गरौँ। जसको जेमा एक्सपर्टिज हुन्छ त्यसैको जिम्मा लिउँ। त्यसो गर्दा इफेक्टिभनेस देखिन्छ भनेर हामी प्लानिङ कमिसनसँग पनि र अर्थ मन्त्रालयसँग अहिले संवाद छलफल चलाइरहेछौँ। हेरौँ यो असारभरि यो छलफललाई एउटा टुङ्गोमा पुर्याइन्छ। जब असारभरि सफल टुङ्गो पुगिसकेपछि साउनबाट साउनको आधासम्म त छलफलकै इस्युमा जाला, तर पक्का पनि साउन महिना प्लानिङ गर्ने महिना मानिन्छ। भदौबाट त इम्प्लिमेन्टेसनमा जानै पर्छ भने साउनको मसान्तभित्र यसको इम्प्लिमेन्टेसन प्लानको विषयमा पनि फेरि उभिनमा तयार छु। कसरी जाने भन्ने कुराको एउटा अर्को स्ट्राटेजी बन्छ। त्यसो हुनाले अहिले यसै हो भन्न सक्ने ठाउँ पुगिसकेको छैन, छलफल जारी छ। यो वाणिज्य ब्याङ्कहरू पनि काउन्सिलसँग मिलेर काम गर्न तयार छौँ, युवा परिषदसँग मिलेर काम गर्न तयार छौँ, तर उनीहरू हामीसँगमा पनि आउनु पर्यो भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। के तपाईँहरू बिचको के मिसअन्डरस्ट्यान्डिङ चाहिँ के हो? वाणिज्य ब्याङ्क तपाईँहरूसँग काम गर्न तयार, तपाईँहरू पनि वाणिज्य ब्याङ्कसँग मिलेर काम गर्न तयार, तर त्यसको आउटपुट चाहिँ आएन। के यस्तो छ अहिले त आउटपुट नआएको कारण मैले भने हामी ल्याकिङ हो क्या। सूचना कम्प्लिट जस्ताको तस्तै सूचना इम्प्लिमेन्टेसनका इकाइहरूमा सम्प्रेषण गर्न सकिएन भने जब कन्फ्युजन हुन्छ नि, कन्फ्युजनमा कसैले पनि पैसा दिन तयार हुँदैन। हामीले यसलाई बुझ्नुपर्छ कि राज्यको कमजोरी के छ भन्ने कुरा भन्दा हामीले त्यसलाई कम्प्लिटली इम्प्लिमेन्टेसन इकाइलाई हामीले सूचना सम्प्रेषण गर्न सकेनौँ कि। सूचना भनेको ज्ञान हो नि, नलेज हो, अथवा उसलाई कम्प्लिट यसको इम्प्लिमेन्टेसन के हुन्छ उसको सुरक्षाको ग्यारेन्टी पनि हो। त्यो चिजको फिलिङ्स बिल्डअप गर्न सकेनौँ, त्यस कारणले उनीहरू डराए। अब अहिले हामी इन्भाइरोमेन्ट बन्दैछ, हामीले 4वटा बैङ्कसँग त अगाडि पनि त हामीले गऱ्यौँ नि, कृषि विकास बैङ्क
त्यसपछि नेपाल बैङ्क, वाणिज्य बैङ्क र चाहिँ एनएमबी बैङ्कसित हामीले एग्रिमेन्टै गऱ्यौँ नि, सहकारी गरेर अगाडि बढ्यौँ नि, देशव्यापी रूपमा ट्रेनिङ चलायौँ हामी सँगै मिलेर। अब अरू बाँकी भएका कमर्सियल बैङ्कहरूसँग यो पटकको अबको नयाँ यात्रामा सबै बैङ्कहरूसँग हाम्रो सम्झौता हुन्छ र अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। मैले अन्तिममा एउटा क्वेसन सोध्न खोजेँ, यो सहकारी पनि गाउँ गाउँमा पुगेका छन् र वाणिज्य ब्याङ्कले दिन नसकेका लघुवित्तकोसम्म पहुँच नपुगेको ठाउँमा सहकारी पुगिरहेछ। त्यो सहकारी क्षेत्र मार्फत चाहिँ तपाईँ युवासँग सोझै पहुँच राख्न सक्नुहुन्थ्यो। सहकारीले किन चाहिँ अलिकति बाइपास गरेर देखियो? त्यसो त छैन। युवा परिषदको कार्यक्रम हामी सहकारी मार्फतै छ। 500वटा युवा उद्यम समूहमा सहकारीहरूको नेतृत्वदायी संस्था नेप्सकुन मार्फत हामीले लोन प्रवाह गरेका छौँ। अहिले त्यसको 90% रिजल्ट राम्रो छ, 10% त अझै भन्न सक्दिनँ है। त्यो मार्फत हामीले पहिले सुरुको त्यो रिभल्भिङ फन्डको रकम हामीले नेप्सकुन मार्फत हो। त्यो प्रक्रियागतसँगले नेप्सकुनलाई त्यो पर्यो र उहाँहरूले पनि त्यो कुराको चाहिँ इम्प्लिमेन्टेसनको रोल खेल्नु भएको छ। अरू सहकारी हामीले जोड्न खोजेका छौँ र सँगै सहकारी गर्न खोजेका छौँ। मलाई लाग्छ यो अहिलेको सहुलियतपूर्ण कर्जाको स्किम पनि सहकारीहरूले यसलाई आँट गर्नुपर्छ। हामी गर्छौँ यसो कार्यान्वयन भन्ने कुराको चाहिँ आँट प्रस्ताव चाहिँ सहकारीहरूले गर्न सक्नुपर्छ। म सहकारीलाई आग्रह पनि गर्न चाहन्छु। किनभने सहकारी भनेको तल्लो लेभलको जनता चिनेको इकाइ हो। बैङ्कले चिन्दैन, बैङ्कलाई त भर्खर सोसल रेस्पोन्सिबिलिटीका विषयमा उजागर गरिँदैछ। सहकारीले त अलरेडी चिनेको छ। त्यसले गर्दा सहकारीले यसमा प्रोएक्टिभ हुनुपर्छ भन्ने मेरो प्रस्ताव हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ त युवा परिषद र यो मोनिटरिङ पोलिसी रिलेटेड अन्त्यमा कसरी अगाडि बढिन्छ? मैले चाहिँ यसमा के छ भने अब यो कोरोनाको महामारीको बिचमा छौँ हामी, ठुलो समस्यामा छौँ अहिले हामी। ठुलो कुरा गरेर हुँदैन। सरकार संयोजनकारी निकाय हो, सबै होल्डिङ सरकारले गर्छ भन्ने कुरा कहिले पनि नठान्नु होला। सरकार पनि तपाईँ हामीले बनाएको चिज हो। हामीले करै तिर्न सकेनौँ, कर तिर्न योग्य बनाउनै सकेन भने राज्यसँग फन्ड जम्मा हुँदैन, राज्यले भनेको चिज पनि पुरा गर्न सक्ने अवस्था निर्माण हुँदैन। त्यस कारणले अनेस्टली कृषि र अलि पछि 1 वर्ष पछाडि पर्यटन, यो दुईवटा इकाइबाटै हामीले आर्थिक क्रान्ति गर्नुपर्छ र यो कोरोनालाई अवसरको रूपमा रूपान्तरण गर्नुपर्छ र यो उताबाट चुनिएको इकोनोमिक तार, रेमिटेन्सको भरमा बनेको नेपालको बजेटको जुन खालको अवस्था छ, त्यो चिजको तार चुनिँदैछ भने अब नेपालको इकोनोमीबाट, कृषि र पर्यटनबाट बनाइएको इकोनोमिक तारबाट त्यसको परिपूर्ति गर्नुपर्छ भन्ने कुरा आम युवाले बुझ्न जरुरी छ। तपाईँ विदेशबाट आउनु भएको छ, सिप सिक्नु भएको छ, कम्पनीमा काम गर्नु भएको छ, मिसिनमा काम गर्नु भएको छ, सुरुङभित्र काम गर्नु भएको छ, जोखिम मोल्नु भएको छ, त्यति काम नेपालको माटोमा म गर्छु भनेर सङ्कल्प बस्नु भने तपाईँलाई जहाँ अप्ठ्यारो पर्छ त्यसको सहजीकरणको रोलमा युवा परिषद हुनेछ। धन्यवाद।